हाउ टु युज एनटिसी सिम इन इन्डिया। इन्डियाबाट चाहिँ तपाईहरुले एनटिसीको सिम अथवा नमस्ते अथवा नेपाल टेलिकमको सिमलाई चाहिँ इन्डियामा लगेर कसरी युज गर्ने, आजको यस भिडियोमा म तपाईहरुलाई यसै सम्बन्धी जानकारी दिन गइरहेको छु। त्यसैले भिडियो गर्नुसम्म नै रहनुहोस् र तपाईहरुलाई स्टेप बाइ स्टेप हुनेछ। तपाईहरुले इन्डियामा गएर पनि चलाउन सक्नुहुन्छ रोमिङ गरेर। त्यो कसरी गर्ने र कस्तो तरिकाको स्टेप हुन्छ र तपाईहरुलाई म विथ एन्ड प्रुफ तरिकाले तपाईहरुलाई म देखाउन गइरहेको छु। त्यसैले भिडियोको अन्तसम्म रहनुहोला। तपाईहरुले रिचार्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरी एनटिसीको सिममा तपाईहरुले इन्डियामा आएर पनि तपाईहरुले नेपालमा फोन कल गर्न सक्नुहुन्छ भने तपाईहरुले एसएमएस गर्न सक्नुहुन्छ। साथै डेटाको समेत एक्सेस पाउन सक्नुहुन्छ। त्यो तरिकाले तपाईहरुले कसरी अन गर्ने यो सबै जानकारी यसै भिडियो अन्तर्गत हुने गइरहेको छ। त्यसैले भिडियो गर्नुसम्म नै रहनुहोस्। फर्स्ट भिडियो लाइक गर्नुहोस्। त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गर्नु छैन, यो च्यानलमा नयाँ हुनुहुन्छ भने यी च्यानलमा यस्तै खालको टप रिलेटेड भिडियोहरु तपाईहरु मार्फत लिएर आइरहेको हुन्छु। त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अब लागौँ भिडियोको सुरुवात गर्न। यदि तपाईहरु पनि आफ्नो सिमलाई इन्डियामा लगेर चलाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलको कल बटनलाई प्रेस गर्नु होला। जस्तै तपाईहरुको मोबाइलमा पनि हुन्छ। त्यसमा चाहिँ तपाईहरुले डायल गर्नु होला *1415*7 अनि # गर्नु होला। यो गरेर तपाईहरुले सिधै फोन डायलरबाट डायल गर्नु होला। यस्तै गरी तपाईले डायल गर्दाखेरि चाहिँ एउटा अप्सन आउँछ। त्यो अप्सनमा चाहिँ के लेखेको हुन्छ भने तपाईको रोमिङ सर्भिस एक्टिभ गर्नको लागि 1, त्यसै गरी डिएक्टिभ गर्नको 2। हामीसँग एक्टिभ गर्ने हो, सिधै एक्टिभ गरिदिनुस्। त्यसपछि तपाईले के गर्नुहोस् भनेकै तपाईको मोबाइलमा एउटा मेसेज आउँछ। मेसेजमा चाहिँ तपाईको सक्सेसफुली जुन रोमिङ सर्भिस छ त्यो एक्टिभ भइसक्यो भनेर बताउँछ। त्यसपछि साथीहरु तपाईले रोमिङ सर्भिस चाहिँ एक्टिभ गर्न सक्नुहुन्छ र तपाईहरुले त्यो गर्दाखेरि तपाईहरु इन्डियामा बन्द नेपालमा हुँदाखेरि तपाईले त्यो गर्नुपर्ने हुन्छ। र अब इन्डिया तपाई गइ नहाल्नुस्, किनभने तपाईहरुले केही स्टेप भने बुझ्नुस्। स्टेप बुझ्नको लागि चाहिँ के गर्नुस् भन्दाखेरि जस्तै तपाईको मोबाइलमा सेटिङ हुन्छ, सेटिङमा जानुस्। त्यसपछि तपाईले यहाँ सेटिङमा माथि स्क्रोल गर्दाखेरि सेटिङ भेटिन्छ। सेटिङमा चाहिँ के हुन्छ भनेदेखि मोबाइल सिम कार्ड अनि मोबाइल नेटवर्क भन्ने ठाउँमा हुन्छ। यसमा क्लिक गरेपछि यहाँनेर तलतिर स्क्रोल गर्नुभयो भने एडभान्स सेटिङ भन्ने भेटाउनुहुन्छ। एडभान्स सेटिङ भन्ने भेटाएपछि यहाँनेर डाटा रोमिङ भन्ने हुन्छ। यो डाटा रोमिङमा तपाईको अलवेजमा जहिले पनि राख्न जरुरी छ। यहाँनेर के भनेको छ भने इन्टरनेशनल रोमिङ भनेको छ। इन्टरनेशनल रोमिङ चाहिँ जहिले पनि तपाईले अलवेजमा राख्नुस्। यहाँ तपाईले नेभरतिर राख्यो भनेदेखि तपाईको यो सर्भिस प्रोभाइडरमा कनेक्ट हुँदैन। अब सर्भिस प्रोभाइडर भनेको के हो त्यो तपाईलाई म बुझाउँछु। त्यस्तै गरी इन्डियामा सिम लगेर चलाउँदाखेरि तपाईलाई कति रेट पर्छ, महँगो पर्ने त हैन। त्यस्तै गरी यो सबै जानकारी अब लिनतर्फ लागौँ है त। त्यसको लागि भने मैले यहाँनेर एउटा साइट खोलेर राखेको छु। त्यो साइट राम्रोसँग हेर्नु होला, भिडियोलाई छोडेर कतै नजानु होला। जस्तै यहाँनेर चाहिँ जुन एनटिसीको यो वेबसाइट रहेको छ असली वेबसाइट, यहाँनेर चाहिँ भनेको छ ट्यारिफ, जुन चाहिँ रोमिङ सर्भिसको ट्यारिफ के हुन्छ कसो हुन्छ भनेर बताएको छ। जस्तै गरी चाइना र हङकङको त हामी नहेरौँ, सिधै हामी इन्डियातिर जाउँ। इन्डियातिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ अपरेटर नेम भनेको छ। जस्तै भिजिटिङ कन्ट्री भनेको छ, भिजिटिङ कन्ट्री चाहिँ इन्डिया भइहाल्यो। त्यस्तै गरी अब अपरेटर नेम भनेको मतलब चाहिँ के हो भन्दाखेरि तपाईको सर्भिस प्रोभाइडर, अर्थात् उता एनटिसीको सिममा हामीले नेपालमा के चलाउँछौँ भने डाइरेक्ट एनटिसीको टावरबाट चलाउँछौँ। त्यसपछि मात्रै हाम्रो फोनमा नेटवर्क आउने हो। त्यस्तै गरी अब हाम्रो इन्डियामा आयो भने त यता इन्डियातिर आयो भने त उता त यता इन्डियामा त एनटिसीको टावर छैन। एनटिसीको टावर चाहिँ के हो भन्दाखेरि सर्भिस प्रोभाइडरसँग कनेक्ट हुने हो। जस्तै यहाँनेर चाहिँ सर्भिस प्रोभाइडरलाई चाहिँ यहाँनेर अपरेटर नेम भनेर दिएको छ। अपरेटर भनेको मतलब चाहिँ त्यहाँ इन्डियामा चाहिँ के छ भने एयरटेल छ, आइडिया छ, भोडाफोन छ। त्यतातिर चाहिँ कनेक्ट हुन्छ एनटिसी। कनेक्ट भइसकेपछि के हुन्छ भन्दाखेरि कलको कुरा गर्नु पर्दाखेरि तपाईले कल होम नेपाल भनेको मतलब चाहिँ तपाईले त्यहाँबाट नेपाल फोन गर्दाखेरि नेपाली रुपैयाँ चाहिँ 30 रुपैयाँ चाहिँ पर मिनेटको काट्छ भन्ने कुरा तपाईले भयो। त्यसै गरी त्यहाँनेर नै लोकल कल, जस्तै तपाईले एनटिसीको सिम तपाईले इन्डियामा अन भयो चल्यो र तपाईले त्यहाँनेर चाहिँ एयरटेल, जियो, भोडाफोनतिर फोन गर्यो भने चाहिँ तपाईलाई पर मिनेटको 7 रुपैयाँ काट्छ र तपाईले उताबाट आएको कललाई रिसिभ गर्दाखेरि पनि तपाईलाई 7 रुपैयाँ चाहिँ काट्छ। त्यस्तै गरी एसएमएस को कुरा गर्नु पर्दाखेरि 7 रुपैयाँ हो। तपाईले नेपालमा पनि गर्न सकिन्छ र तपाईले त्यही पनि गर्न सकिन्छ। त्यस्तै गरी तपाईहरुलाई जुन इन्टरनेशनल कल रेट चाहिँ तपाईको ओल्डमा नै तपाईको हेर्न भने जहाँ त्यही जुनसुकै देशमा तपाईँ गर्न चाहनुभयो भने चाहिँ तपाईलाई 357 रुपैयाँ चाहिँ पर मिनेट लाग्छ। जस्तै तपाईहरुले इन्डियामा तपाईको जुन रोमिङ सर्भिस एक्टिभ भयो र तपाईहरु विश्वको जुनसुकै ठाउँमा तपाईहरु जस्तै अस्ट्रेलिया भयो, अमेरिका भयो, तपाईहरु जापानतिर जता पनि कल गर्न चाहनुभयो भने नि तपाईहरुले त्यति लाग्छ भनेर चाहिँ यो सबै जानकारी दिएको हो। र त्यस्तै गरी तपाईहरुले त्यहाँनेर सर्भिस प्रोभाइडरको कुरा गर्नुपर्दाखेरि एयरटेल छ, आइडिया छ, भोडाफोन छ। यो तीनटा नेटवर्क चाहिँ तपाईहरुको एरियामा पर्छ। तपाई इन्डिया बस्नुहुन्छ तर त्यहाँनेर चाहिँ एयरटेलको टावर राम्रो आउँछ, त्यस्तै गरी आइडियाको टावर आउँछ, भोडाफोनको टावर राम्रो तरिकाको आउँछ भनेदेखि
यो मध्ये 3टा मध्ये एउटामा चाहिँ तपाईँको एनटिसीको सिम चाहिँ कनेक्ट भइहाल्छ। कनेक्ट भइसके बित्तिकै त्यहाँनिर चाहिँ टावर आउँछ र त्यसपछि चल्न चाहिँ थाल्छ। र त्यस्तै गरी एनटिसीको जुन रोमिङ सर्भिस छ, रोमिङ सर्भिस अन्तर्गत रोमिङ डेटा पनि रहेको छ र डेटा प्याकेज पनि रहेको छ। यो तपाईँहरूले बुझ्न चाहनुहुन्छ अथवा विस्तृत रूपमा जानकारी चाहनुहुन्छ भने नेक्स्ट भिडियो भनेर कभर गर्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला कि एनटिसीको सिम चाहिँ तपाईँले नेपालबाट बाहिर इन्डियामा लगेर कसरी चलाउने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। सो भिडियोलाई फाइनली एक लाइक गरिदिनुहोस्। त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नु छैन च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनभने यहाँ यस्तै टपिक रिलेटेड भिडियो तपाईँहरू मार्फत आइ नै रहनेछ। आजलाई भने यति नै। हस्त नमस्ते।